Namaskar. Bhanincha, success comes to those people who believe in their dreams. And dream gets fulfilled if you are working persistently with hard work, dedication and commitment. Hello and welcome to Sikkim Chronicle. This is Nirmal Mangar अनि आजको इन्स्पायर एपिसोडमा हजुरहरूको परिचय म यस्तो एकजना युवाको गराउन लागिरहेको छु जो वेस्ट सिक्किम मङ्गलबारेबाट हुनुहुन्छ अनि उहाँको बारेमा भन्न पर्दाखेरि उहाँले पनि आफ्नो ड्रिमलाई पर्स्यु गर्नुभयो अनि सायद उहाँको हार्ड वर्क र डेडिकेसनले गर्दा नै होला आज उहाँले एडिनबरा युके को रेप्युटेड जुन युनिभर्सिटी छ जसको नाम चाहिँ हो हेरियट-वाट युनिभर्सिटी यसमा पिएचडी इन क्वान्टम फोटोनिकमा उहाँले ब्याक गर्नुभएको छ स्कलरसिप अनि यो हामी सम्पूर्ण सिक्किमेहरूको लागि एउटा गर्वको क्षण हो र उहाँ हुनुहुन्छ 29 वर्षीय सचिन प्रधान धेरै कुराकानी गर्नेछौँ सचिन तपाईँलाई फर्स्ट एन्ड फरमोस्ट त हामी धेरै धेरै बधाई अनि कङ्ग्रेचुलेसन्स दिन चाहन्छौँ स्कलरसिप ब्याक गर्ने एउटा ठुलो कुरो हो होइन एउटा मङ्गलबारे जस्तै गाउँबाट निक्लेर है अब युके तपाईँ जानुहुँदैछ होइन के मायने राख्छ फर अ यङ बोय लाइक यु फर्स्ट अफ अल थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी हियर इट्स अ ग्रेट प्लेजर सो अब म त उता आइआइटी दिल्लीमा अप्लाइड अप्टिक्समा एमटेक गर्दै थिएँ हो अन्त त्यति बेला चाहिँ अब फर्स्टमा जोइन गर्दा त आइडिया थिएन सो ग्रेजुअली आई स्टार्टेड गेटिङ एक्सपोजर टु ल्याब सिस्टम्स लाइक आई स्टार्टेड वर्किङ विथ हाई एनर्जी लेजर्स एन्ड सच थिङ्स एन्ड स्लोली माई फोकस सिफ्टेड टुवर्ड्स पर्सुइङ रिसर्च एन्ड देन आई स्टार्टेड लुकिङ फर पिएचडी पोजिसन्स विच आर एडभर्टाइज बाई प्रोफेसर्स अर ल्याब सो eventually I appeared for some interviews and landed this. So this is a very big opportunity for me and I am very interested and keen to pursue this project. So कहिले join गर्नुहुँदैछ तपाईले? So my joining date is 2nd of October. So I'll be leaving by the end of September from here. Okay. खुसी हुनुहुन्छ? हजुर खुसी इट फिल्स भेरी गुड हजुर किनभने इट्स भेरी डिफिकल्ट टु गेट द स्कलरसिप है हजुर स्पेसली चाहिँ यो क्वान्टम फोटोनिक्समा त आई थिङ्क तपाईँ फर्स्ट होला सिक्किमबाट पिएचडी हजुर सायद हजुर त्यस्तै हो सो हजुर त्यो अब टु गेट सच पोजिसन्स यु निड अ प्रपर रिसर्च एक्सपोजर द्याट इज वाट आई लर्न फ्रम माई एक्सपिरियन्स सो अब I was enrolled in a course for optics, so I was working with lots of optical systems. So that is why I think my research background fit perfectly with their research interest also. And that is why I think I have been selected for this position. अनि तपाईले आफ्नो M.Tech चाहिँ क्वान्टम फिजिक्समा गर्नुभएको अनि M.Tech चाहिँ मेरो अप्लाइड अप्टिक्समा हो बट whereas my project was on this ultra fast optics भन्छ so I was working with a special type of lasers called femtosecond lasers which are high energy lasers so I was working on the high energy IIT Delhi. Yes, IIT Delhi in IIT. So तपाईले आफ्नो कम्पिटिटिभ एक्जाम क्लियर गरेर नै गर्नुभएको So yeah, regarding this, so if you want to pursue M.Tech in IIT, so you have to go through this GATE examination, GATE physics examination. मेरो अब 2021 मा क्लियर भएर चाहिँ मैले त्यसको बाद चाहिँ जोइन गरेँ अन्त 23 मा चाहिँ इभेन्चुअली आई एम हियर. सो टेल अस अबाउट योर स्कुलिङ लाइक यु नो तपाईँले कहाँ गर्नुभएको अलिकति तपाईँको कलेजहरू कहाँ गर्नुभएको So I am an alumni of Soreng Senior Secondary School in 2012 itself and after that I completed my graduation from Tadong College in 2015 and after that again I completed my MSc from Sikkim University in 2017. त्यसको बाद मैले काम पनि गरेँ but I was not very satisfied with what I was doing so I resigned from it and started preparing. Teaching गर्नुहुन्थ्यो? हजुर टिचिङ त्यहाँ मङ्गलबारी स्कुलमै फिजिक्स पढाउँथेँ and eventually I started preparing. So my initial plan was to join DRDO. I was very interested. I wanted to be a part of such organization where you carry out good research for your country and such things. It's interesting. So that was the plan back then but eventually so I thought about going for a PhD so that I can get even a better knowledge. सो सचिन तपाईँलाई हेर्दाखेरि है एउटा इक्जाम्पल हुनुहुन्छ एउटा युथ आइकन हुनुहुन्छ जसले आफ्नो ड्रिममा विश्वास गर्नुभयो आफ्नो हार्डवर्कमा विश्वास गर्नुभयो र आज तपाईँले यो जुन मुकाम भनौँ न एउटा सक्सेस तपाईँले प्राप्त गर्नुभएको छ हु इज यो इन्सपिरेसन मोटिभेसन को हुनुहुन्छ So regarding this I would say that my biggest motivation is my mother. So she is a teacher at Mabang JHS, primary teacher हुनुहुन्छ उहाँ but she is very very determined
And whatever she does it very perfectly. She leads a very good example. In fact, my dad, he was serving in the army. He's retired now. So our army, he was serving along the border. So we used to have no communications as things. But my mom, she took care of every necessities, including myself and my brother regarding education. And she is very, very liberal in terms of this thing. So she will never say that go for that job. If you want to do something, she will say have your way with it. अब भन्नुपर्दा अब मैले 2017मै सकेँ मैले मेरो एमएससी. देन 4 years later मैले भने अब एमटेक गर्छु. देन सी हेड नो हजिटेसन. सी सेड ओके डु इट फाइन. सो त्यस्तो के सपोर्ट अनकन्डिसनल सपोर्ट भनौँ एडुकेसनमा चाहिँ एकदम सी इज भेरी भेरी लाइक डिटर्मिन्ड इन द्याट डिरेक्सन. एन्ड अल्सो अब आई वुड लाइक टु मेन्सन माई अब कलेज प्रोफेसर हाम्रो कलेज पढ्दा हाम्रो यहाँ प्रोफेसर बिके छेत्री भन्ने हुनुहुन्छ सर. उहाँले पनि अब फिजिक्स दामी पढाउनुहुन्छ. भेरी इन्ट्रेस्टिङ. इज भेरी भेरी हिज वे अफ टिचिङ इज भेरी गुड. एन्ड सिक्किम युनिभर्सिटीमा पढ्दा चाहिँ अब एकजना प्रोफेसर हुनुहुन्छ. हिज नेम इज प्रोफेसर हेमाम दिनेश सिंह, हु इज अल्सो अ पिएचडी फ्रम आइआइटी दिल्ली. सो हि वाज गाइडिङ मी अ लट एन्ड हि स्टिल डज द्याट. अब मेरो पिएचडी प्रोसेसमा पनि उहाँले निकै हेल्प गरिदिनु भएको छ. अन्त सो दिस पिपल हेभ बिन भेरी इन्सपायरिङ टु मी. ओके. सो सचिनले स्कलरसिप ब्याक गरे तापनि आफ्नो एकाडेमिक्सको लागि हि वाज रियली स्ट्रगलिङ विथ इनफ्याक्ट रिलोकेसन अनि आफ्नो लजिस्टिक्सको लागि. अनि भर्खरै मात्र उहाँले सिक्किमका मुख्यमन्त्रीसँग पनि भेट गर्नुभएको छ. र एक्सपिरियन्स कस्तो थियो? वाज इट सपोर्टिभ? अब यसको चाहिँ भेरी फ्रेङ्कली आई वाज नेभर इभन एक्सपेक्टिङ टु मिट आवर अनरेबल सिएम सर होइन. मैले सोचेको थिइनँ अब हाम्रो त हुँदैन होला. मेबी आई वन्ट गेट नोटिस्ड. अब वी आर भेरी सिम्पल पिपल. माई पेरेन्ट्स आर भेरी सिम्पल. अब यताउता गर्नु हुँदैन. अब हामी पनि त्यस्तो छैन चिनाजाना हो. अन्त अब तर अचानक भेट्यो. अब खासै यता अब आई वुड लाइक टु गिभ माई थ्याङ्क्स अल्सो बिग थ्याङ्क्स टु योगेन तामाङ सर होइन. अब सरलाई त मेरो एप्लिकेसन पुग्यो, अस्ति दिन पुग्यो एप्लिकेसन. सरले त अन्त फेरि बेलुका त मलाई कल गरिहाल्नु भयो. अब भाइ तिम्रो भोलि 3 PM. आई वाज भेरी सक्ड. इनफ्याक्ट आई वाज गोइङ फर अ इभिनिङ स्ट्रोल होइन. म छक्कै परेँ. अब कहिले अब उहाँसित म बोलेको छुइनँ. सो उहाँ सरलाई चाहिँ म एकदम आइ एम भेरी भेरी थ्याङ्कफुल टु हिम. होइन आई वाज ट्राइङ फ्रम भेरी लङ टाइम. अब मैले अप्रोच त गरेको थिएँ गजन, सायद उहाँबाट भएन होला. अब के भयो, सिन्स जुलाई नै मैले ट्राई गर्दै थिएँ. सो अब योगेन सरले चाहिँ त्यसरी मिलाइदिइहाल्नु भएन. अन्त हिजो चाहिँ अब बिहानै आइहाल्यो. अचानक हामी अब मैले अब भाइलाई मैले आइज मलाई पुऱ्याइदिएँ. अब मम्मीहरू यसरी ट्राभल गर्नु मिल्दैन, आएर पुऱ्याइदिएँ भन्यो. अन्त अब उहाँ गएर अब पुरा डर थियो हामी त. पर्खिँदै थियो सर कस्तो हुन्छ, रिसर हुन्छ के कस्तो हुन्छ. बट यी वाज अब के सरसँग यति साह्रो सरले अब मजाले अब टाइम दिएर क्या मजाले टाइम दिएर खुलेर बोल्नु. मलाई अब सबै सोध्नुभयो सरले नै. इनफ्याक्ट मैले त सरलाई यसो भनेको सर अब मेरो स्कलरसिप छ अहिले त्यस्तो त आई डिन्ट डिमान्ड एनिथिङ. मैले सरलाई के पनि भनेन. सर हि सेड द्याट ओके बट एभर अब अहिलेसम्म मैले गर्नु गरेँ. अब इनफ्याक्ट अब घरबाट कति कुरा गरिसकेको आदिहरू. अब रिमेनिङ वाट एभर इज देयर आई विल डु इट भन्नुभयो सरले सिधै. अब आई वाज भेरी सक्ड इनफ्याक्ट. एन्ड हि सेड द्याट दे विल बी सपोर्ट इभन ड्युरिङ यर पिएचडी अल्सो. सो ड्युरिङ द थ्रु आउट द इन्टायर कोर्स अब मेरो 3.5 years हो. सर सेड द्याट यु विल बी सपोर्टेड ड्युरिङ द्याट टाइम अल्सो. लाइक देयर वाज नो हेजिटेसन क्या. अब मलाई चाहिँ मम्मीले चाहिँ भनिबस्नुहुन्छ अब सिएम सरले चाहिँ अब पढ्ने मान्छेलाई चाहिँ सघाउनुहुन्छ है भने. द्याट वाज प्रुभड क्या. आई वाज लुजिङ फेथ साँच्चै भन्यो भने. अब मलाई यस्तो लाग्थ्यो अब 25th त म यहाँबाट जान्छु सायद भेट्दिनँ होला भन्ने भइरहेको थियो. बट इट वाज भेरी भेरी अब के भन्नु अब मेरो लागि अनरियल मोमेन्ट कि. म अब त्यही त सोचेको थिएन. अब इट वाज मैले एक्सपेक्टै गरेको थिएन कि. बट अब सरको अब त्यस्तो हि वाज भेरी भेरी एन्थुजियास्टिक क्या सरलाई. हि वाज भेरी ह्याप्पी फर मी. अब मलाई राम्रो लाग्यो अब आफ्नै नानीहरू जस्तो गर्नुपर्छ सर. सो द्याट वाज अ भेरी बिग एन्करेजमेन्ट फर मी. ओके. सो अब तपाईँ लन्डन तपाईँ जानुहुन्छ युके होइन, त्यहाँदेखि आफ्नो पढाइ गर्नुहुन्छ. सो ड्युरेसन चाहिँ कति वर्षको? यो चाहिँ पिएचडी चाहिँ 3.5 years को. अनि आफ्टर द्याट के छ एस्पिरेसन्स करियरलाई लिएर? सो अब मैले अप्टिक्समा स्पेसलाइजेसन गरेँ होइन. अब दिस पिएचडी अल्सो विल बी अब अप्टिक्स बेस्डै हुन्छ. सो माई नेक्स्ट प्लान अहिले चाहिँ मेरो वाट एभर नलेज आई हेभ. सो आइ एम थिङ्किङ अबाउट गोइङ फर पोस्ट डक्टरेट गर्नु मन छ. अब मोस्ट प्रोबेबली मेरो एस्पिरेसन चाहिँ अब एकपल्ट नोबेल लरेटसँग काम गर्नु मन छ एकपल्ट. त्यहाँदेखि त्यसको बाद आई वन्ट कम ब्याक एन्ड like start something here also, some research center, something like that. So that is the dream for now. Did you ever feel like यो प्रोसेसमा जब तपाईँले आफ्नो हायर एडुकेसन पर्स्यु गर्ने हुँदै थियो कुनै प्रकारको डिस्करेजमेन्टहरू त्यस्तो केही आएको थियो? मतलब डिड यु एभर फेल्ट लाइक नो आई विल गिभ इट अप भनेर हुन्छ नि? या अभियसली अब समटाइम्स होइन. अब अलिक त्यहाँ आइआइटिसमा गएर अब कोर्स वर्कहरू प्रोजेक्टहरू अलिकति स्ट्रेसफुल त हुन्थ्यो. बट आई अलवेज स द बिग पिक्चर कि आई सुड गो फर दिस. आई हेभ टु ट्राई. वाट वाज द मोटिभेसन चाहिँ?
मोटिभेसन त्यही अब त्यो ल्याबमा काम गर्दा अब मेरो काम चाहिँ अब टेराहर्ट्ज रेडिएसन भन्छ होइन, त्यो चाहिँ देख्दैन, अब इन्भिजिबल हो, बट वी वेयर युजिङ सम इन्डाइरेक्ट मिन्स टु डिटेक्ट द्याट क्या, अब त्यो नदेख्ने कुरा पनि त डिटेक्ट, इट वाज भेरी फेसिनेटिङ। अब त्यस्तै सानो सानो कुराले अब मलाई अब मेरो उहाँ प्रोफेसर हुनुहुन्थ्यो, प्रोफेसर सुनिल कुमार इन आइआइटी दिल्ली, सो हि वाज अल्सो भेरी भेरी अब हेल्पफुल। उहाँले हामीलाई सम्झाइबस्नुहुन्थ्यो अन्त सपोर्ट राम्रो दिनुहुन्थ्यो, त्यही कारण आई डिन्ट लुज होप। अब मेरो खास भन्यो भने त्यहाँ द इन्भाइरोमेन्ट वाज भेरी गुड, एभ्रीबडी वाज वर्किङ भेरी हार्ड, सो आई थिङ्क द्याट इज द फ्याक्टर द्याट आई डिन्ट गिभ अप अन माई ड्रिम्स। So what kind of role education played in your growth especially? So I think education has really helped me be more mature about my thinking process. So what I used to think during my MSc, how I used to think and how I think now, so it is very different, the way I approach things. So I think I have developed my critical thinking to some extent, and maybe it will get better in the future. So धेरैचोटि हामी मेन्टल हेल्थ क्राइसिसको कुरा गर्छौँ नि त है, किनभने जति तपाईँले आफ्नो एडुकेसन बढाउँदै जान्छ त्यति च्यालेन्जेसहरू हुन्छ होइन, त्यति तपाईँको मतलब दिमाग खोलिँदै जान्छ भनौँ न, अनि तर त्यो सँगसँगै धेरै सेट अफ च्यालेन्जेसहरू पनि आउँछ नि। सो डिड यु एभर फेल्ट लाइक आइआइटीमा हुन्छ नि पर्फर्मेन्स प्रेसर अर मेन्टल हेल्थ क्राइसिस त्यस्तो भयो हो तपाईँलाई? हजुर, त्यो अब अलिकति हजुर अलिकति स्ट्रेसफुल हुन्छ कोही बेला। कसरी कोप अप गर्थ्यो तपाईँ त्यति बेला चाहिँ? अब आई वाज अब अलिअलि म अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तै अब अलिअलि गिटारहरू अलिअलि बजाउँथेँ हो, आई वाज टक टु माई फ्रेन्ड्स हो घरमा, अन्त अब आई युज टु टेक ब्रेक्स अल्सो भन्यो भने अब विकेन्ड्सतिर यताउता गऱ्यो, त्यतिकै हुन्थ्यो। त्यस्तो आइसी परेन, अब अलिकति लाइटली लिनुपर्छ कति कुराहरू, डोन्ट स्ट्रेस टु मच, हुन्छ बिस्तारै। त्यस्तो पाराले चाहिँ अब भयो मेरो चाहिँ अब एक्टिभिटिजहरू अलिअलि एक्स्ट्रा पनि हुँदैथ्यो र चाहिँ त्यस्तो अब आई डिन्ट गो इन्टु एनी काइन्ड अफ मेन्टल हेल्थ क्राइसिस देयर। सो सचिन, ब्रेन ड्रेन चाहिँ एउटा प्रब्लमै छ नि त, जस्तै अब इन्डियाको पनि बेस्ट ब्रेन्सहरू अब्रड जान्छ, त्यहीँ बस्छ होइन, अनि सिक्किममा पनि धेरै यस्तो युवाहरू छन् जसले चाहिँ बाहिर राम्रो गरिरहेको छ उहाँहरूको लागि, तर इभेन्चुली वेन इट्स लाइक यु नो अबाउट गिभिङ ब्याक टु दिस सोसाइटी अर टु दि सिक्किमे सोसाइटी एज अ युथ होइन, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको के प्लान छ? यु वान्ट टु कम ब्याक, अनि कसरी चाहिँ आफ्नो एक्सपर्टिजलाई चाहिँ सिक्किमे सोसाइटीलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ? हजुर, अब त्यो ब्रेन ड्रेनको कुरा त अब त्यो छँदैछ होइन, निकै दिन चल्दैछ, तर अब म चाहिँ यो भन्न चाहन्छु कि अब इन इन्डिया अल्सो नाउ देयर आर लट्स अफ अपर्च्युनिटिज होइन, गुड फन्डिङ, लट्स अफ रिसर्च सेन्टर्स, अब आइआइटिज आइएससिज भन्छ, एनआइटिजहरू छ, युनिभर्सिटी, सो दे आर भेरी वेल इक्विप्ड अलमोस्ट एभ्रिथिङ। अब हामी त्यहाँ काम गर्दा एकदम राम्रो हुन्थ्यो हो। अन्त अब आई थिङ्क देयर इज नाउ आई थिङ्क द टाइम इज चेन्जिङ स्लोली होइन, अब इभन इन आवर स्टेट लट्स अफ युनिभर्सिटिज आर कमिङ अप अब है, यता अहिले अब च्याकुङहरूतिर पनि छ युनिभर्सिटिज, जुम यता हुँदैछ युनिभर्सिटी। आई थिङ्क वी हेभ अ भेरी ब्राइट फ्युचर इन सिक्किम, सो आई वान्ट टु इन्भेस्ट माई skills and knowledge here in Sikkim itself. I think that will be the best output for me. So in the long run, I want to come back and serve here itself as a researcher or as a teacher, whatever is possible from my side. तपाईँहरू चाहिँ को हुनुहुन्छ फ्यामिलीमा? आमा र बाबाको नाम चाहिँ के हो? So my mother's name is Somaya Tamang and my father's name is Ashok Kumar Pradhan. I have a younger brother. His name is Dr. Gerardot Pradhan. हामी त्यति नै हजुर, चारजना हजुर। स्मल फ्यामिली, ह्याप्पी फ्यामिली। हजुर, धेरै रमाइलो लाग्यो तपाईँसँग कुराकानी गरेर है सचिन। अन्त तपाईँलाई एज अ इन्सपिरेसन हेर्नुहुने है, अनि तपाईँलाई प्रेरणाको रूपमा हुने ती तमाम युवा सिक्किम युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सन्देश त अब के दिन, अब के भन्नुपर्दा चाहिँ जस्ट इफ यु वान्ट टु पर्स्यु समथिङ देन पर्स्यु इट सिरियसली, डोन्ट मेक एनी एक्सक्युजेस। इफ यु किप अन वर्किङ हार्ड एन्ड हेभ पेसेन्स, यु विल इभेन्चुअली रिच देयर। I think that is the message that worked out for me. So I would like to say the same thing to everyone who is thinking about such things. थ्याङ्क यू सो मच सचिन, हामीसँग कुराकानी गरिदिनु भएकोमा, अनि तपाईँको पिएचडी प्रोग्रामको लागि धेरै धेरै शुभकामना अनि बधाई। थ्याङ्क यू भेरी मच। र उहाँ हुनुहुन्थ्यो मङ्गलबारिया निवासी सचिन प्रधान, जसले इनफ्याक्ट स्कलरसिप ब्याक गर्नुभएको छ आफ्नो पिएचडीको लागि, र उहाँले क्वान्टम फोटोनिक्समा उहाँले गर्नुहुनेछ हेरियट-वाट युनिभर्सिटी युकेमा, र तपाईँहरूले पनि उहाँलाई धेरै शुभकामना पठाउन सक्नुहुनेछ। अनि यो अन्तर्वार्ता हेरेर हजुरहरूलाई कस्तो लाग्यो यो पनि अवश्य तपाईँहरूले आफ्नो भावना मुनि इनबक्समा व्यक्त गरिदिनु होला। र यस्तै इन्सपायरिङ व्यक्तित्वहरूको परिचय लिएर फेरि हजुरहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिम लगायत म निर्मललाई बिदा दिनुहोस्। नमस्कार एन्ड थ्याङ्क्स फर वाचिङ। Get all the credible news on the go. Download the Sikkim Chronicle app.